सरकारले टेलिभिजन च्यानल समेत वितरण गर्ने इन्टरनेट सेवा प्रदायकलाई सर्वसाधारणबाट गैर कानुनी पैसा नअसुल्न निर्देशन दिएको छ टेलिभिजन च्यानल समेत वितरण गर्ने इन्टरनेट सेवा प्रदायकले ग्राहकसँग टेलिभिजनको अलग्गै शुल्क लाग्ने भन्दै सर्वसाधारणबाट गैर कानुनी रूपमा पैसा असुल्न थालेपछि सरकारले उक्त निर्देशन दिएको हो सूचना तथा प्रसारण विभागले केही वितरक संस्थाले टेलिभिजन र इन्टरनेटको अलग बिल बनाउने नाममा थप रकम उठाइरहेको गुनासो आएको भन्दै कारवाहीको समेत चेतावनी दिएको छ संचार तथा सूचना प्रविधि मन्त्रालयले गत चैत्र चौविस गते उपभोक्तालाई टेलिभिजन हेरे हेरेबापतको शुल्क कम गर्ने उद्देश्यले अलाकाट मूल्य प्रणाली लागू गरेको थियो दर्शकले चाहेको च्यानल हेरे हेरेबापतको पैसा मात्र लिन पाइने नियम बनिसके पनि सेवा प्रदायकले इन्टरनेट र टिभीको फरक बिल बनाउन मन्त्रालयले भनेको भन्दै पैसा असुलेको आरोप रहिआएको छ